बाई बाई गर्नुपर्छ होइन अलिकति उताबाट तिम्रो जुत्ता देखाउन भाइको जुत्ता त आ गरिरहेछ यार सो हेलो नमस्ते एभ्रीवन वेलकम ब्याक टु माई च्यानल न्यू डे न्यू ब्लग अनि आज चाहिँ म चाहिँ फाइनली पोखराबाट घर फर्किन लागेको छु होइन अनि म चाहिँ सञ्जय घरबाट फुत्ता निक्लेको छु अनि अहिले चाहिँ बाटोमा आएर ब्लग बनाउँदैछु होइन अनि सञ्जय चाहिँ यहाँ छ कलेज जानलाई रेडी भइसकेको छ होइन कमसेकम यहाँनिर कति 9 दिन जस्तो बस 9-10 दिन जस्तो बस्यो होइन तर त्यति भिडियोहरू खिच्न पाएन भिडियोहरू यताउति राइड हिँड्नु पाएन किनकि एकदम पानी परिरहेको थियो मौसम पनि साथ दिएन हिजो बेगनस्थल जान्छु भन्दै थियो त्यो पनि भएन सो अब म चाहिँ यहाँबाट जान आँटेको होइन अब ब्रोलाई चाहिँ यहाँबाट बाई बाई गर्नुपर्छ होइन अलिकति उताबाट किनकि ऊ मास्तिर जान्छ म तलतिर जानुपर्छ एक्लै अनि ऊ पनि अब भयो भने छिट्टै धादिङ आउँछ होइन बाई बाई पोखरा है आजको वेदर चाहिँ अलिक बिहान बिहान राम्रो छ यु क्यान सी है बादलहरू राखि लागिरहेको छ आज पानी पर्दैन किनकि हिजो रातभरि तारा लागेको थियो होइन गाइस सो यति भन्दै होइन अब यहाँबाट बस्नुहुन्छ कि केमा जाने म चाहिँ बस्नु जाने होइन आधी बाटो चाहिँ साइकलमा हुन्छ साइकलमा भेटौँ न अनि त्यहाँबाट आधी बाटो बस्नुहुन्छ सो गाइज सो अलराइट गाइज अहिले चाहिँ हामी साइकलमा छौँ अगाडिको सन्चै अनि दिस गाई हेल्प मी टु मच है पोखराको 6-7 जग्गा घुम्यो बेसी घुम्यो होला होइन अनि उसकोमा बसेको म चाहिँ यत्रो दिन अनि उसले चाहिँ अहिले फ्याट बाइक चलाइरहेको छ एज यु क्यान सी है गाइज देखिरहेको छ कि छैन आज मैले एक्सटर्नल माइक युज गरेको छुइनँ एक्सटर्नल माइक सो त्यही भएर अलिकति आवाज अलिक क्लियर नआएको होला होइन म्यानेज गर्नु होला 9 बजिसकेछ गाइज है सो यतापट्टि पारिपट्टि चाहिँ हिमालय यस्तो दामी देख्थ्यो तर आज बादलले एकदम छेकिरहेको छ क्या अस्तितिर त एकदम डेन्जर देख्थ्यो क्या दामी तर क्याप्चरै गर्नु पाएन क्या कहिले पनि मैले साह्रो हिलो स्विमिङ पुल भइरहेछ है यहाँ त एकै ल जुत्तातिर लाग्ने है क्या हिलो त तपाईँहरूले पनि सपोर्ट गरिदिनु हुँदैछ होइन थ्याङ्क यू सो मच त्यसको लागि पनि त्यसरी नै सपोर्ट गरिदिँदै जानुहोस् माया देखाउँदै जानुहोस् होइन त ब्रो उसलाई माया देखाइदिनु राम्री राम्री केटीहरूले है फेरि ए ब्रो चाहिँ सिङ्गलै मर्ने भयो भन्दै थियो माया देखाइदिनु है बहिनीहरू उसले चाहिँ मलाई आधी बाटोबाट छोडिदिन्छ बिचरा म छोडेर जाने भयो तिमीलाई भनेको त उसले त म एकल काट्यो तिमीले छोडेर गयो नि बसे नि केही छैन अरे त्यही भने होइन अघि त्यही भने तिमीले अघि मलाई मलाई केही फरक पर्दैन बिचरा एक्लै हुने भयो भनेर झन् उसलाई भनेको कि उसले त ल तिमी गए पनि नगए नि म एकल काटिने हो भन्छ सो लेट गाइस अब चाहिँ हामी बिदा लिँदैछौँ है त तिमी आउँछौ धादिङ अन्त आउँछु म त्यही हो ल बाई बाई ल कक्कलाई ल गयो ल ल बाई सो अब यहाँबाट जानु पऱ्यो सन्चै जुत्ता गइसक्यो होइन टक्क लगाएर अब म चाहिँ यहाँबाट एक्लै जानुपर्ने भयो नि त ऊ चाहिँ कलेज जानुपर्ने भएर हो होइन है बसेको होइन लगभग भइसक्यो क्या 1 घन्टा जस्तो तर अहिलेसम्म मैले धादिङ जाने बस पाएको छुइनँ यहाँबाट डाइरेक्ट सबै काठमाडौँ
लास्ट अब अप्सन चाहिँ के छ भने काठमाडौँ जाने बसमा मलिक झर्नु पर्छ होइन, अनि मलिक झरेर फेरि धादिङ जानुपर्ने हुन्छ। अब त्यसको लागि वेट गर्दै बस्नु अन्त के हुन्छ है त। सो अलरेडी गाइज म चाहिँ साइकलमा जाने भयो अब, किनकि गाडी कुर्दा कुर्दा पनि आइपुगेन। अनि सो अब साइकलमै जानुपर्छ है त गाइज। सो अलरेडी गाइज अहिले चाहिँ ट्राफिकल आएर म चाहिँ होइन के भन्छ बसमा चढेर बाटो चाहिँ अब साइकलमै जान्छ काठमाडौँ हुन्छ होइन, नचाहेर पनि साइकलै कुदाउनु पऱ्यो होइन गर्मीमा। अहिले टाइम चाहिँ कति भएको छ भने 12 बजेछ है गाइज। अघिदेखि क्यामेरा अन गरेको थिएँ तर क्यामेराको रेकर्डै भएन रहेछ क्या। म चाहिँ अहिले रालो पिजरोडमा आइसकेको छु होइन, एकदम धेरै पल्युसन छ। मेरो ब्ल्याक टी सर्ट हो नि त, मैले लगाएको ब्ल्याक टी सर्ट होइन, तपाईँहरू देख्नु भएको थियो। अहिले त त्यो ब्ल्याक टी सर्ट त पुरै वाइट भइसकेको छ होइन, त्यो धुलोले अगाडि देख्न सक्नुहुन्छ क्या धुलो होइन। योभन्दा पनि डरलाग्दो धुलो थियो क्या मास्तिर चाहिँ होइन, धुलोमै हराउने खालको धुलो थियो क्या। यस्तो डेन्जर धुलो यार छ मास्क खोल नि त अन्त। तिम्रो नाम चाहिँ के हो? तिम्रो चाहिँ के हो? मेरो नाम चाहिँ होइन नेपाली हो क्या। अनि तिमी? आयुष छेत्री। के अरे? अनिस हो ए, अङ्कल चलाउनु हुने कि लाइकल चलाएर आएछ, म फर्किनु पर्ने हुन्छ, उतापट्टि जानुपर्ने छ होइन। धुलै धुलो भइसक्यो, हातहरू यस्तो कालो भइसक्यो मेरो होइन। देखाउन तिम्रो जुत्ता, भाइको जुत्ता त आँ गरिरहेछ यार। सिजुकालाई छोडेर आएको अहिले अन्त तिमीले सिजुकासँग हिँड्दै थियो अहिले भर्खर, भाइले छोडेर आएको सिजुकालाई नबिता अरे कि रुदै जाँदैछ ल भाइहरू भाइ भयो भन्दै त अन्त स्क्रिनसट ल 1 2 खै आयो ल 1 2 3 स्क्रिनसट है त। अलराइट गाइज अब यहाँ चाहिँ दमौली भन्ने जग्गा पुग्न आँटिसकेँ होइन, अझै कति किलोमिटर त्यहाँको 10 किलोमिटर देखाएको थिएँ, यहाँ कति किलोमिटर छ होइन। भाइहरूसँग एकछिन बसेँ, बर थाकिसकेँ क्या, अनि क्यामेराको ब्याट्री पनि अलमोस्ट 1.5 भइसक्यो, 30% छ। बस्न जाने भनेको मान्छे आज ठक्क लाएर साइकलमा जानु पर्दैछ यार। तर आज मौसमले साथ पनि दिइरहेछ, पानी परेको छैन नि त। फाइनली 1 घन्टा पछि एउटा लाएर है रिटायर्ड भइसकेको थियो क्या। मजा आउने पनि लागेको गाडीको सपना मात्रै भयो है गाडी चढ्नु त यार। घडी लगाएको मात्र भन्ने हो, घडी सुतेको सुतेको छ, कति दिन भइसक्यो। हेलो बाई बाई। डिएचडी मनिष ब्लग छ ओके। सो अब यहाँ चाहिँ ओह्रालो ओह्रालो होइन टक्क लगाएर स्पिडमा जानुपर्छ है त। अगाडि भ्यू कस्तो दामी देखिरहेको छ है गाइस, एकदम सिमा साइड हो तल देखेको छैन है।
पर्थ हुनु पर्छ के अगाडि गएर कमेन्ट डाउन किलो है गाइस अब चाहिँ मुगलिन चाहिँ 22-25 अरे होइन टाढा ओल्ड गाइस मैले चाहिँ अहिले क्यामेरा अलिक एङ्गल चेन्ज गरिसकेँ होइन एकदम सिट माथि गरेको छु तपाईँहरू देख्न सक्नुहुन्छ होला होइन अनि त्यो माथि म कत्रो माथि देखेको अनि यहाँबाट चाहिँ अब मुगलिन त्यस्तै 12-13 किलोमिटर छ अरे कि पोखराबाट यहाँसम्म 79 किलोमिटर 80 अनि 90 किलोमिटर छ क्या यहाँबाट मुगलिन सो अब यहाँहरू चाहिँ सरेर तल है त गाइस क्षेत्र पनि नाम पर्छ कि यता बाटो त यहाँ स्पिड चलायो भने सब ढाड परियो छिटाउँछ पानी के हो हुन्छ खुच्चा टिक्नु पऱ्यो भने यहाँ त्यसैले पछाडि गाडी पनि रोक्छ मेरो कारणले गर्दा कस्तै हिँड्छ बिस्तारै के हो यो यार धुलो उडेको भएर हालिदिएको होला पानी यहाँ सबै हिलो हिलो भएको छ बरु यो हाम्रो धुलो चिज छ क्या सो अलरेडी गाइस म चाहिँ मुगलिन आइसकेँ होइन मेरो हालत चाहिँ एकदम पतला भएको छ यो सब धुलो धुलोहरू होइन अघि त्यो साइकलमा आउँदाखेरिको धुलोहरू होइन अनि मैले साइकल पनि यहाँनिर सेट गरिसकेँ गाडीमा होइन साइकल चाहिँ अब यहाँबाट पुग्नुपर्छ अन्त मणिपुरबाट चाहिँ हामी धादिङ पुग्नुपर्ने हुन्छ है त गाइस 90 किलोमिटर 12 बजीसम्म थियो अहिले 6 बजिसक्यो होला सब खर आइपुग्यो भनौँ है सो अब गाडी भेटौँ है त गाइस गाइस